आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार रक्षा तथा उप प्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूलाई प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। वार्ड नम्बर पाँच का अध्यक्ष जगन्नाथ। त्यसै गरी अर्को सम्मान पत्र म यहाँहरूलाई पढेर सुनाउँदैछु। श्री समाज खेलकुद विकास क्लब टोखा पाँच वसुन्धरा काठमाडौँ सम्मान पत्र। श्री ज्ञान बहादुर बोहराज्यू टोखा पाँच वसुन्धरा काठमाडौँ। शुभ हिमाच्छादित मनास्लु हिम श्रृङ्खलाको काखमा अवस्थित ऐतिहासिक एवं सशस्यामला भूमि गोर्खा जिल्लाको गोर्खा नगरपालिका वार्ड नम्बर दुईमा माता स्वर्गीय पूर्णमाया बोहरा तथा पिता श्री खिलबहादुर बोहराको पुत्र रत्नका रूपमा विक्रम सम्बत 2032 चैत 1 गते जन्म भई हाल टोखा नगरपालिका पाँच वसुन्धरा निवासी तपाईँ श्री ज्ञान बहादुर बोहराले जीवनभर खेल क्षेत्रको समुत्थानमा समर्पित भई निरन्तर क्रियाशील रहेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको व्यक्तित्व निर्माण गर्दै नेपाल राष्ट्रको खेलाडीका रूपमा दक्षिण एसियाली खेल अन्तर्गत एथलेटिक्स 5000 मिटरमा रजत पदक र 3000 मिटरमा राष्ट्रिय कीर्तिमान कायम गर्नुका साथै एसियाली तथा ओलम्पिक खेलमा समेत नेपालको खेलाडीको रूपमा प्रतिनिधित्व गरी उत्कृष्ट खेल प्रदर्शनका माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको गौरव बढाउन महत्त्वपूर्ण योगदान दिनुभएकाले सो योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र समर्पण गर्दछौँ। साथै आफ्नो दृढ इच्छा शक्ति एवं खेल क्षेत्रको सुदीर्घ अनुभवको उपयोगका माध्यमबाट राष्ट्रको गौरव अभिवृद्धि गर्ने पवित्र अभियानमा भविष्यमा समेत यहाँलाई उत्तरोत्तर सफलताको प्राप्त हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। सौजन्य टोखा नगरपालिका वार्ड नम्बर 7। कृपया जोरदार तालीले उहाँलाई सम्मान गर्नु। त्यसै गरी आजको यस 10 किलोमिटर दौडको प्रथम द्वितीय र तृतीय विजेताहरूलाई पनि हामीले सम्मान गर्न गइरहेका हुँदा तृतीय हुन सफल विवेक काजी राई उहाँलाई म व्यस्त बोलाउन चाहन्छु। 34 मिनट 31 सेकेन्डमा उहाँले यो दौड पुरा गर्नुभएको थियो। कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी द्वितीय हुन सफल चेस नम्बर 199 का सुनिल कामायक्सी ज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँले 34 मिनट 27 सेकेन्डमा यो दौड पुरा गर्नुभएको थियो। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। चेस नम्बर 199 सुनिल कावेक्सी। थोरै समय म आसन ग्रहणको लागि लिन चाहन्छु। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका ग्लोबल सिइओ बद्री अर्यालज्यू कृपया ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यस दौडमा प्रथम हुन सफल चेस नम्बर 119 का प्रवीण कुमार बोहराज्यूलाई पनि म ड्यासमा निम्ताउन चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरे। उहाँले 32 मिनट 53 सेकेन्डमा यो दौड पुरा गर्नुभएको थियो। बाँकी सम्मान
म केही समयको लागि थाती राख्दछु र प्रमुख अतिथिज्यूको कार्यव्यस्तताका कारण थोरै मन्तव्य राख्नको लागि उहाँलाई म व्यस्तमा निम्त्याउन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो श्री समाज खेलकुद विकास क्लबद्वारा आयोजना गरिएको र टोखा नगरपालिकाद्वारा विशेष सहयोग पुर्याइएको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यहाँ उपस्थित टोखा नगरपालिकाका प्रमुख वडाका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म बडा दशैँ, शुभ दीपावली, लोसार, नेपाल सम्मत लगायतका सम्पूर्ण चाड पर्वहरूको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम यो खेलकुद विकास समाजको तर्फबाट आयोजना गरियो र यो महत्त्वपूर्ण कार्यक्रममा खेलकुद क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने, अन्तर्राष्ट्रिय स्तरमा पनि देशको नाम राख्न सफल हुनुभएका खेलाडी साथीहरूलाई सम्मान गर्ने काम भएको छ र त्यसमा उत्साहका साथ सहभागी हुने साथीहरूलाई प्रेरणाको लागि एउटा महत्त्वपूर्ण काम भएको छ। त्यसको लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र खेलाडी साथीहरू जो सम्मान प्राप्त गर्नुभयो, खेलाडी साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। उहाँहरूले खेलकुद क्षेत्रमा संलग्न भएर जुन योगदान पुर्याउँदै आउनुभएको छ त्यसको म प्रशंसा गर्न चाहन्छु र यो आज शुभकामना आदान प्रदान कार्यक्रममा म सबै साथीहरूलाई के भन्न चाहन्छु भने जो जो हामी जुन जुन ठाउँमा छौँ ती प्रत्येकले आफ्नो आफ्नो ठाउँमा रहेर आफू सक्दो भूमिका खेल्नुपर्छ, योगदान गर्नुपर्छ। कोही कुन पेसामा होला, कोही कुन पेसामा होला, केही फरक पर्दैन, तर जसले पनि समाज र देशलाई सहयोग पुर्याउने काम, त्यसको भलो हुने काम गर्नुपर्दछ। खेलकुद क्षेत्रमा लागेका साथीहरूले खेलकुदमा उत्कृष्टता प्रदर्शन गरेर मुलुकको नाम राख्ने, समाजको नाम राख्ने, आफ्नो समुदायको नाम राख्ने काम गर्नुपर्छ। वास्तवमा यहाँका खेलाडी साथीहरूले त्यो गर्नुभएको छ, म त्यसको लागि फेरि पनि उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र म यही ठाउँको जनप्रतिनिधि भएको नाताले हाम्रो नगरपालिकाको मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ उपस्थित सबै साथीहरू हुनुहुन्छ, यहाँको विकासको लागि तपाईँहरूले खास गरी स्थानीय तहमा निर्वाचित हुनुभएका प्रतिनिधि साथीहरूले हामीले के कुरा गर्नुपर्ने हो त्यो चिज हाम्रो बिचमा छलफल हुनुपर्छ। अब हिजो जस्तो हुन्न, धेरै जसो काम स्थानीय तहले, स्थानीय सरकारले गर्छन्, त्यो काम नहुन सकेन भने प्रदेश सरकार र सङ्घीय सरकारले गर्ने हो र हाम्रो तर्फबाट जे कुरा गर्नुपर्ने हो तपाईँहरू त्यो जनताको राय बुझेर, विचार बुझेर, प्रस्तावहरू लिएर आउनुहोस्, ती कुराहरूलाई हामी अगाडि बढाउन सक्छौँ। अहिले भइरहेको कुरा के छ भने हाम्रो कामको बिचमा तालमेल छैन, समन्वय छैन, तलकाले गरेका हुन्छन् माथि थाहा हुँदैन, माथिकाले कुनै कामको योजना ल्याउँछन् तललाई पत्तो हुँदैन, यस्तो खालको एउटा समस्या छ। यो समस्या रहन दिनु हुँदैन, हाम्रो बिचमा कामको तालमेल हुनुपर्छ र त्यो तालमेल भएर मात्रै कामहरूले राम्रो परिणाम पनि दिन सक्छन्। यस हिसाबले अगाडि बढौँ। यो चाडपर्वको अवसरमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र खेलाडी साथीहरूलाई विशेष किसिमले म प्रशंसा गर्दै हार्दिक बधाई पनि भन्न चाहन्छु र सबै सबै साथीहरूलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। यी सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। यो आउँदै गरेको दसैँ तिहार छड ईद नेपाल सम्मत लगायतका सम्पूर्ण चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यस खेलमा टोखा नगरपालिकाले विभिन्न विकासका विधाहरूमध्ये यो सामाजिक विकास अन्तर्गत खेलकुद पर्छ। यो खेलकुद विकास अन्तर्गत विभिन्न क्लब,
विभिन्न संघ संस्थाहरूलाई पनि मतलब हामी सहयोग गर्दै आएका छौँ। यसै परिप्रेक्ष्यमा यो श्री समाज खेलकुद विकास समिति हालै गठन भएर यो पहिलो कार्यक्रम गर्दैछ। यसको लागि म श्री समाज का पदाधिकारी, श्री समाज खेलकुद समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै गरी विभिन्न क्रियाकलापहरू गर्दाखेरि टोखा नगरपालिका तपाईँहरूको साथमा छ र यहाँहरू सम्पूर्णलाई कुनै पनि बेला हामी सहयोग गर्न चाहन्छौँ। र अघि नै उप प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, विकास निर्माणको कामलाई तपाईँहरूले के कस्तो मतलब चाहिँ गर्नु पर्यो, जनताहरू सबैलाई सबैसँग मेरो अन्तर्क्रिया बारम्बार भइरहेको छ र अझ पनि जनताको चाहना अनुरूप हामीले के गर्नुपर्ने हो त्यो कुरा मतलब चाहिँ आओस्। हामी बिहानदेखि बेलुकासम्म कुनै पनि बेला 24 घन्टा तपाईँहरूको सामुन्ने कुनै पनि समस्या पर्दा तयार छौँ। ओलम्पिक गेम खेल्ने नै हुन्छ, हामी आशा गर्छौँ विभिन्न यसै खाले ओलम्पिक एसिया साउथ एसिया यी खेलहरूमा हाम्रो क्षेत्रको खेलाडी हाम्रो उत्पादन पनि पुगोस् भन्ने हाम्रो उद्देश्य लिएका छौँ। त्यसै गरी हाम्रो भावी कार्यक्रम पनि त्यति धेरै लामो पनि छैन, ठुलो पनि छैन, हामी आशा गर्छौँ तर त्यति ठुलो हामी आश कसैलाई पनि देखाउँदैनौँ। हामीले आगामी दिनहरूमा हाम्रो हामीसँग यो भौतिक संरचना बास्केटबलको कोर्ट छ, ब्याडमिन्टन छ, यसको लागि हामी यही खेलहरूलाई प्रशिक्षण लगायत विभिन्न टुर्नामेन्टहरू गर्दै लाने भन्ने हाम्रो उद्देश्य छ। उदाहरणको लागि हामीले यो कार्यक्रम हाम्रो यो गाउँ प्रतिका पहिलो हो, दोस्रो कार्यक्रम लगत्तै यो तिहार र दसैँपछि र तिहारको बिचमा हामीले एउटा प्रथानगर स्तरीय आउटडोर ब्याडमिन्टन प्रतियोगिता गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी त्यसपछि तिहारपछि हामीले प्रथानगर स्तरीय बास्केटबल प्रतियोगिता राख्ने र बास्केटबल र अन्य खेलको लागि प्रशिक्षणको व्यवस्था गर्ने हामीले लक्ष्य लिएका छौँ। र हाम्रो स्थानीय दाजुभाइ आमाबुवा र स्थानीय सरकार अर्थात् प्रदेश जुनसुकै सरकारसँग पनि हाम्रो अपेक्षा के छ भने स्थानीय हाम्रो आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सन्तानहरूलाई आफ्नो छोराछोरीहरूलाई यहाँ खेलकुदमा सहभागी गराउन म अनुरोध गर्छु र तपाईँहरूले निगरानी पनि राख्नुहोस्, हामीले गरेका कार्यक्रमहरू कार्यहरू ठिक छन् या छैनन्, यदि हामी गलत छौँ त्यस्तै छौँ भने हामी त्यस्तै दिशातिर लाग्नु लागेको छ भने हामीलाई सजेसन दिनुहुन म विनम्र अनुरोध गर्दछु। र सरकारसँग हामी के आशा राख्दछ भने यो हामीले भौतिक संरचना अघि नै भनिसकेँ, यो ब्याटम्यान टिन कोच र बास्केटबलको हामीसँग छ, यो झन्डै 5-6 वर्षभन्दा बढी भइसक्यो यसको यो भएको, अब यो एकदम जीर्ण अवस्थामा छ। यहाँ मेयर साहब यहाँ हुनुहुन्छ, वडाधीशजीहरू यहाँ हुनुहुन्छ, यो हामीले मर्मत गरेर यसलाई अलिकति राम्रोसँग चलाउन सक्यो भने, बेलुकाको लागि लाइटको व्यवस्था गर्न सक्यो भने हाम्रो यो समाज खेलकुदको मात्रै होइन, सिरी समाजको मात्रै होइन, राष्ट्रिय स्तरको खेलकुद बास्केटबल खेलाउनलाई यो उपयुक्त हुन्छ भनेर म यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहे। नवीन तामाङज्यू 4th स्थान हुन सफल, चेस्ट नम्बर 121। त्यसै गरी 5 स्थानमा आउन सफल, चेस्ट नम्बर 170 राम तामाङज्यू, कृपया जोरदार गाली बजाइदिनु होला सबैजनाले। त्यसै गरी 6th स्थानमा आउन सफल, ब्याच नम्बर 180 मनोज गुरुङज्यू, कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला म अनुरोध गर्दछु। त्यसै गरी 7th स्थानमा आउन सफल, चेस्ट नम्बर 198 मुरन खत्रीजीलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी 8th स्थानमा आउन सफल, चेस्ट नम्बर 204 विनोद रायजीलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी 9th स्थानमा आउन सफल, चेस्ट नम्बर 176 प्रवीण राईलाई पनि म अगाडि निम्ताउन चाहन्छु।
त्यसै गरी दशौं स्थानमा आउन सफल चेस्ट नम्बर 195 का टंक राईलाई पनि म अगाडि निम्ताउन चाहन्छु। कृपया एकपटक सबैजनाले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गर्नुहुन म अनुरोध गर्दछु। त्यसै गरी प्रतिमा खड्काज्यू कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु। त्यसै गरी अपेक्षा रामाजीजीलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु। बनाउन प्रत्येक तहका जनसमुदायहरूले यसलाई अनुसरण गर्न आत्मसात गर्न जरुरी छ र आज विशेष गरी हामी प्रायोजकहरू टोखा नगरपालिका सेल्युट गोर्खा एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिस र श्री समाज हाई कन्ट्री लगायतले हाम्रा खेलाडीहरूलाई उहाँहरूको प्रतिभालाई प्रस्फुटन गराउने र खेलप्रति उहाँहरूलाई अझ उत्साह जनाउने उद्देश्यले श्री समाज खेलकुद विकास क्लबले कार्यक्रमको आयोजना गर्यो र त्यसलाई हामीले साथ दियौँ र हाम्रो सहयोगलाई उहाँहरूले आज सफलीभूत बनाउनको लागि अगाडि बढ्नुभएको छ। सर्वप्रथम म टोखा नगरपालिकाको तर्फबाट सिङ्गो टोखा नगरपालिकाको जनप्रतिको तर्फबाट आयोजक श्री समाज युवा क्लब तथा प्रायोजक विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। एउटा जुन विकासको अग्रगति र एउटा सुन्दरता यसले झल्काउनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र अर्को कुरा, हामी यो भौतिक पूर्वाधारको साथसाथै सामाजिक सम्बन्धहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने टोखा नगरपालिकाले योजना बनाएको छ। हामी लगभग यो एक वर्षभित्रमा धेरै परियोजनाहरू छ। हाम्रा जुन टोखा नगरपालिकाको विद्यालयहरूलाई पनि तपाईँ एउटा आत्मीय सम्बन्ध बढोस्, एउटा भातृत्वको सम्बन्ध बढोस् र एउटा शिक्षा क्षेत्रमा पनि तपाईँ शैक्षिक गतिविधिमा आदान प्रदान होस्, उसले उसले गरेका अनुभवहरू एकता वर्षमा साटासाट होस् र एउटा टोखा नगरपालिकाको शैक्षिक हकको रूपमा विकास होस्। त्यो विकासको रूपमा टोखा नगरपालिकाले शैक्षिक क्षेत्रमा जुन जस्तोसुकै सहयोगहरू पनि तयार छ भनेर मैले सम्पूर्ण भनेको सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई के गर्दाखेरि टोखा नगरपालिकाले तपाईँहरूको शैक्षिक स्थितिमा अगाडि बढ्न सक्छ भनेर बारम्बार हामीले छलफल गरिरहेका छौँ। र यो खेलकुदसँग पनि जोडेर स्कुलहरूलाई लानुपर्छ भनेर हामीले मेयर कप टोखा नगरपालिका विभिन्न खेलसँग सम्बन्धित प्रतियोगिताको आयोजना विगत कालमा पनि हामीलाई त्यसलाई निरन्तर रूपमा हामीले अगाडि बढिरहेका छौँ। यसरी विभिन्न हाम्रा युवाहरू जो खेलप्रति विश्वास गर्नुहुन्छ, खेलप्रति लगाव लगाउनुहुन्छ, वास्तवमा खेलाडी भनेको एउटा राष्ट्रको गौरव पनि हो। ती गौरवलाई भनेको मतलब अगाडि बढाउनको लागि तलबाट भनेको मतलब सहयोग गर्न जरुरी छ र टोखा नगरपालिका त्यस्ता खेलाडीहरूलाई र आफ्नो यो टोखा नगरपालिकाबाट एउटा प्रतिभावान खेलाडी जन्मियोस् भनेर हामी एक जुन 11 सम्मका हाम्रा विभिन्न क्लब संस्थालाई टोखा नगरपालिका सहयोग गर्दै आइरहेको छ। यसरी त्यो तपाईँहरू बस्नुहोस् होइन, कसरी टोखा नगरपालिकाको खेललाई प्रवर्धन गर्ने हो त्यसमा हामी सिङ्गो जनप्रति तयार छौँ, किनभने हाम्रो यो टोखा नगरपालिकाको खेलाडी साँच्चै नै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भोलि त्यो एउटा आफ्नो पहिचान दिन सक्यो भने वास्तवमा हामी टोखा नगरपालिकाको लागि गौरवको विषय हुन्छ। त्यो गौरवको विषय बनाउनको लागि सबैले सहयोग गरौँ। त्यसमा टोखा नगरपालिकाको प्रमुखको नाताले म सिङ्गो जनप्रतिनिधिको एउटा प्रमुखको नाताले सहयोग गर्नेछ र नगर समिति खेलकुद समिति बनाउनको लागि पनि सहयोग गर्नेछ र खेलकुदलाई संवर्धन र प्रवर्धन गर्नको लागि पनि हामी तयार छौँ भन्ने विश्वास दिलाउँदै अब तपाईँहरूले जुन आजको यस महत्त्वपूर्ण कार्य गर्नुभयो म नगर प्रमुख विश्वले सिङ्गो जनप्रतिको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा एक थुकी थुकी सय थुकी नदी भन्छन्, हामीले मात्रै भनेको मतलब सहयोग गरेर सबै परिपूर्ति हुँदैन, वास्तवमा विभिन्न निजी सङ्घ संस्थाहरूले व्यापारी दाजुभाइ दिदीबहिनीहरूले समाजसेवीहरू पनि सहयोग गर्न जरुरी छ। आज साँच्चै नै मलाई गौरव पनि लागेको छ, विशेष गरी आज एक्सपर्टको
हामी त्याग पहिरिरहेका छौँ। यसपटक हाम्रा भनेको मतलब के अरे साथीहरूले पनि बहुतै के अरे यो सकारात्मक ढङ्गले सहयोग गर्नुभएको छ। म नगर प्रमुख हिसाबले म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने मैले उहाँको एक दुईवटा कार्यक्रम पनि म गएको छु। साँच्चै नै उहाँले एउटा व्यवसाय मात्रै गर्ने होइन, व्यवसायलाई सामाजिक सम्बन्धसँग घाँसिनुपर्छ। हाम्रा खेलाडी भाइहरूलाई र विभिन्न किसिमका विधामा लागेका भाइ बहिनीहरूलाई पनि हामीले थोरै भए पनि सम्मान गरे पनि उहाँहरूमा एउटा ऊर्जा प्राप्त हुन्छ र अझ खेलप्रति उहाँहरूको मोह जाग्छ भन्ने किसिमको अभियान उहाँहरूको छ। एउटा जुन राम्रो भनेको अभियान के अरे उहाँहरूको छ, किनभने मैले धेरै ठाउँमा उहाँहरूको कार्यक्रममा भाग लिएको छु। उहाँहरूले खेलाडीहरूलाई नगदी सहित सहयोग गरेको मैले पनि देखेको छु। विभिन्न विदेशमा जाने खेलाडीहरूलाई पैसा पुगेन भने टिकटको व्यवस्था समेत उहाँहरूले गरिदिनु भएको मैले देखेको छु। पक्कै नै पछि पनि उहाँहरूले त्यो टिकटको व्यवस्था पनि गरिदिनुहुन्छ, निरन्तर रूपमा यो लाग्नुहुन्छ भन्ने मैले त्यो आशा पनि गरेको छु।